स्क्रिप्चर युनियन नेपाल द्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनु भएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु संगतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। हाम्रो जीवनमा परमेश्वरको इच्छा के छ भनेर कसरी जान्ने? परमेश्वर हामीसँग आफ्नो वचन बाइबलद्वारा बोल्नुहुन्छ। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। हिब्रू 1:1-2 आफ्ना दासहरूद्वारा पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। प्रकृतिका विभिन्न अवस्थाहरू अनि बोट बिरुवा र जनावरहरूको माध्यमबाट पनि उहाँले हामीलाई आफ्नो इच्छा देखाउनुहुन्छ, अनि कहिलेकाहीँ अचम्म तरिकाले पनि उहाँ बोल्नुहुन्छ, जस्तो कि गधाको मुख खोलेर। झट्ट हेर्दा बालाम परमेश्वरको इच्छामा चल्ने मानिस जस्तो देखिन्छ, तर परमेश्वरले उनलाई सुरुमै स्पष्ट भन्नुभएको थियो, त यिनीहरूसँग नजा। तर बालामले जिद्दी गरे। प्रभु भन्नुहुन्छ, मेरो सामुन्ने त आफ्नै जिद्दीमा हिँड्दैछस्। बालक राजाले दिने धन सम्पत्तिले उनको मनलाई लोभ्याएको थियो, अधर्मको कमाईलाई उनले मिठो माने। 2 पत्रुस 2:15, यहुदा 11। त्यति मात्र होइन, उनले पोरमा इजरायलीहरूलाई पापमा फसाउने युक्ति पनि निकाले, गन्ती 31:16। यो काम उनको निम्ति महँगो पर्यो, उनले आफ्नो ज्यानै गुमाउनु पर्यो, गन्ती 31:8। धनको मुख कालो हुन्छ, पैसाले मानिसलाई अनैतिक काम गर्न लोभ्याउँछ। यदि हामी लोभमा पर्यौँ भने त्यसले पाप जन्माउँछ र त्यो पापले हामीलाई नाशमा पुर्याउँछ, याकुब 1:15। त्यसैले हाम्रो हृदयमा भएको लोभ र लालचको आत्मालाई हामी त्यागिदिउँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, तपाईँको इच्छा खोजी गर्न र त्यसअनुसार जिउन मलाई सहायता गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01-5193-4700 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।